आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। भर्खरै संसदमा पारित गरिएको विवादास्पद कृषि विधेयकले देशका किसानहरूलाई राजा बनाउने सिक्किम प्रदेश भाजपाको दाबी रहेको छ। प्रदेश अध्यक्ष डीबी चौहानले आज राजधानी गान्तोकमा पत्रकार सम्मेलन गरेर केन्द्रमा भाजपा सरकारले ल्याएको यस विधेयकले किसानहरूलाई आफ्नो फसल आफूले चाहेको ठाउँमा बिक्री गर्न सक्ने स्वतन्त्रता प्रदान गरेको, जसले किसानहरूलाई फसलको उचित मूल्य दिलाउने बताएका छन्। यस विधेयकमा कन्ट्र्याक्ट फार्मिङको पनि प्रावधान रहेको, जसले सानो सानो जमिनमा खेती गरिने सिक्किम जस्तो राज्यका किसानहरूलाई फाइदा हुने उनले थप बताए। यसको साथै यस विधेयकमा किसानहरूको हितमा अझै धेरै प्रावधानहरू रहेको बताउँदै यसबारे आगामी 15 अक्टोबरसम्म प्रदेश भाजपा साथै एसकेएम सरकारले राज्यभरि किसानहरूमा सन्देश पुर्याउने काम गर्ने चौहानले जानकारी गराएका छन्। भर्खरै भारत सरकारद्वारा पारित यो कृषि विधेयकको बारेमा आज हामीले एउटा जनचेतना प्रेस तथा यो डिजिटल मिडियाको तर्फबाट हामी जनजनमा पुर्याउन चाहन्छौँ र यो जुन बिल 70 वर्षपछि भारत सरकारले ल्याएको छ, यो बिलले कृषकहरूलाई राजा बनाउने र कृषकहरूले सोझै यो बिलबाट फाइदा पाउने विषयहरूमा हामीले चर्चा गर्नु आज हामीले यसरी प्रेस मिडिया मार्फत हामी यो जनजनमा पुर्याउन चाहन्छौँ र कृषकहरूलाई कसरी यो बिलले राजा बनाउँछ, कसरी कृषकहरूले यो बिलबाट फाइदा उठाउन सक्छ भन्ने हाम्रो मेन विषय हो। र यो बिलले सिधै अब जुन मन्डीहरूको जुन मनमानी थियो, यो मनमानीबाट कृषकहरूलाई आजादी दिएको छ। कृषकहरूले चाहे मन्डीमा लैजाओस्, चाहे आफ्नो बजार अनलाइन पनि बेच्न सक्ने, अथवा यो बिलले कन्ट्र्याक्ट फार्मिङ जुन हिसाबले कन्ट्र्याक्टर्सहरू कृषि विभागमा पनि अथवा कृषिमा पनि थुप्रो कन्ट्र्याक्टर्सहरू पसेर यसरी कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सक्ने, त्यस्तै प्रकारले यो बजार व्यवस्थाको लागि राम्रो राम्रो सिड्सहरू मसिनरीहरू उपलब्ध गराउने, त्यस्तै प्रकारले यो देशलाई नै होल नेसन एज अ मार्केट अथवा वान नेसन वान मार्केट भनेर जुन प्रकारले पहल गरिएको छ कि कृषकहरूले आफ्नो उत्पाद चाहिँ देशभरिको कुनै पनि बजारमा लगेर बेच्न सक्ने आजादी पनि यो बिलले दिएको छ भने अब सिक्किमका कृषकहरूलाई पनि अथवा पहाडी हाम्रा जति कृषकहरू छन्, साना साना जमिन कमाएर बसेको कृषकहरूले पनि अब यो बिलबाट फाइदा कमाउने हामी देख्छौँ। किनभने अब यो जब कन्ट्र्याक्ट फार्मिङ सुरु हुन्छ, कन्ट्र्याक्ट फार्मिङ सुरु भएपछि थुप्रो कन्ट्र्याक्ट यो मतलब एग्रिकल्चरमा कन्ट्र्याक्टर्सहरू आउँछ र उनीहरूले उनीहरूको प्रडक्टहरूलाई चाहिँ विश्व बजारमा सिक्किमको सुन्तला होस्, अलैँची होस्, डल्ले खोर्सानी होस्, यो विश्व बजारमा अब पुग्ने हामीले सम्भावना देखेको छौँ। र जति पनि विपक्षी पार्टीहरूले गलतफहमी फैलाइराखेको थियो, नराम्रो कुराहरू गरिराखेको थियो, त्यो कृषकहरूले बुझ्दै गयो र दिनदिनै अहिले यो बिल बारेमा कृषकहरूको पनि समर्थन पाइरहेको छौँ। र आज 1 तारिकदेखि 15 तारिकसम्म भारतीय जनता पार्टी सिक्किम प्रदेशका हाम्रा विभिन्न पदाधिकारी विधायक हामी सबै लागेर र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार पनि यसमा लागेर हामी यो बिलको फाइदा बारेमा हामी जनजनमा यसको चर्चा गर्नेछौँ र यो बिलको फाइदा बारेमा हामी जानकारी गराउनेछौँ। च्यागा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने रङ्गमोहन बस्तीमा बुधबार बेलुकी करिब 7:30 बजे रङ्गमोहन निवासी टङ्के तामाङले मन्जा निवासी छोटे उडाउलाई धारदार हतियारले निर्मम हत्या गरेको छ। आरोपीको मानसिक हालत ठिक नभएको आरोपीका आमाले बताएकी छिन्। पानीघट्टा पुलिसद्वारा मृतदेह अनि आरोपीलाई आफ्नो कब्जामा लिएका छन्। आरोपीको नाममा एफआईआर दर्ता गरी गैर जमानती धारा लगाई खरसाङ कोर्ट पुर्याइने बताइएको छ भने मृतदेहलाई पोस्टमार्टम पछि परिवारलाई सुम्पने जानकारी प्राप्त भएको छ। कालेबुङको निम्ति वैकल्पिक राष्ट्रिय राजमार्गको माग गर्न कालेबुङका नागरिक समाजका सदस्यहरूको पहिलो बैठक सम्पन्न गरिएको छ। कालेबुङ एनजिओ नेटवर्क चालक महासंघ होरे, कालेबुङ नगरपालिका, कालेबुङ नागरिक मञ्च लगायत अन्य विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
यस विषयलाई अघि बढाउन अस्थायी कमिटी गठन गरिएको छ। उक्त कमिटीले आगामी दिनमा सभा सम्पन्न गरेर यस मागलाई अघि बढाउने निर्णय लिएको छ। वर्तमानमा धेरै समस्या भोग्न परिरहेको छोटो र सहज बाटोको निम्ति चालक महासंघले माग गरिरहेको टाउन कमिटी संयोजक रोशन मुखियाले बताएका छन्। यसरी वर्षौंदेखि वैकल्पिक राजमार्गको मागलाई अघि बढाउन डिमान्ड कमिटीको अस्थायी कमिटी गठन गरिएको सन्दीप जैनले बताएका छन्। आज हामीले एउटा सानो मिटिङ राखेको थियौँ कालिम्पोङ चालक महासंघको अफिसमा र यो मिटिङ कालिम्पोङदेखि सिलिगुडी जाने एउटा अल्टरनेटिभ हाइवेको कुरा लिएर हामीले कल गरेका थियौँ र आज हामीले एउटा सानो एडहक कमिटी हामीले बनाएको छौँ जसमा कालिम्पोङको प्राय ठुलो संस्थाहरू म्युनिसिपालिटी साथसाथै पारीको 23 नम्बर 24 नम्बर समष्टिको मान्छेहरू लिएर हामीले एउटा कमिटी बनाएको छौँ। हामीले एउटा यो डिमान्ड कमिटी किन बनाएको भन्दा हामीले सबै देखिरहेका छौँ प्रत्येक वर्ष पानीको बेलामा नेसनल हाइवे 10 जुन चाहिँ कालिम्पोङ र सिलिगुडीलाई कनेक्ट गर्ने बाटो सिक्किमलाई कनेक्ट गर्ने बाटो यो बाटो एभ्री इयर प्रत्येक वर्ष बिग्रेर जान्छ र हामी कि दार्जिलिङ घुमेर जानुपर्ने सिलिगुडी कि हामी लाभा घुमेर जानुपर्ने र हाम्रो चाहिँ सोचाइ के छ भन्दा चाहिँ एउटा अल्टरनेटिभ हाइवे चाहिँ हामीले एउटा खोलौँ र हाम्रोमा अलरेडी छ भन्ने चाहिँ हाम्रो एउटा माग पनि के छ भन्दा चाहिँ कालिम्पोङभित्रबाट एउटा अल्टरनेटिभ हाइवे हामीले निकाल्यौँ र हामीले के प्रपोज गर्दैछौँ भन्दा चाहिँ कालिम्पोङबाट एउटा बाटो छ जुन बाटो निस्किन्छ कालीझोडा डाइरेक्ट यो पालाबाट सिन्जी हुँदै समथारदेखिको पम्बु हुँदै कालीझोडा अथवा यहाँदेखिको हामी मुनि कम्सी झर्छौँ कम्सीदेखिको एउटा नयाँ बाटो 38 किलोमिटर खनेर त्यो बाटोलाई चाहिँ सेप्टारपट्टि ठोकाउन सक्यो भने त्यो बाटो फेरि हामीले लिएर हामी फेरि पम्बुसम्म पुगेर कालीझोडा निस्किन सक्छौँ भन्ने हाम्रो एउटा दाबी छ र हामी चाहन्छौँ कि यो डिमान्ड कमिटीले एउटा फिजिबिलिटी स्टडी गरेर एउटा कङ्क्रिट प्रपोजल गभर्मेन्टको अगाडि राखौँ र डिमान्ड गरौँ कि यो अल्टरनेटिभ हाइवे चाहिँ कालिम्पोङलाई दियाजाओस् र कमिटी बनिएको छ। हामीले एउटा फेरि मिटिङ गरेर एउटा टेक्निकल कमिटी पनि बनाउनेछौँ इन्जिनियर्सहरू कन्ट्र्याक्टर्सहरू लिएर गएर सायद हामीले त्यो बाटोहरू डल्लै रेकी गर्छौँ होला त्यहाँको मान्छेहरू सल्लाह गर्छौँ टेक्निकल मान्छेहरूले त्यहाँ पछाडि जुन प्रकारको अगाडि यो कदम बढाएर लान्छ त्यो प्रकारले हामीले कालिम्पोङको जनतालाई आज चालक महासङ्घले चाहिँ यो अल्टरनेटिभ बाटो चाहिँ बहुत अगाडिदेखि नै हामीले जो राजनेताहरूलाई होस् त्यहाँको आम जनताहरूलाई नि भन्दै आएको हो हामीलाई अल्टरनेटिभ बाटो चाहिँ चाहिन्छ भनेर है। आज यो कमिटीहरू बनिँदैछ त्यसमा हामीले चालक महासङ्घले पनि एउटा अल्टरनेटिभ बाटो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सर्टकट एउटा छोटो बाटो चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामीले एउटा कमिटीमा राखेका छौँ कुराहरू। त्यो चाहिँ के भन्दाखेरि आज हामीले प्रपोजलमा चाहिँ दुईवटा आज यो जुन चाहिँ रेलीपाला हुँदै सिन्जी हुँदै निस्किँदै सुरुक सन्तार भएर पन्बु भएर कालीझोडा निस्किने हाम्रो पनि अर्को प्रपोजल चाहिँ छ हाम्रो कम्सी भएर नजोक निस्केर नजोकबाट ड्याम क्रस गरेर त्यता बाटो ठिक छैन भने अल्टरनेटिभ लिएर माथि सुरुक हुँदै पन्बु हुँदै गएर कालीझोडा झर्दा नि हुने त्यो बाटो चाहिँ एकदमै सर्टकट हुने जस्तो लाग्छ हामीलाई। कम्ती पनि 5-10 किलोमिटरको फरक पर्छ हामीलाई त्योहरू चाहिँ अल्टरनेटिभ हामीले प्रस्ताव राखेको छौँ। आज चालकहरूलाई चाहिँ सबभन्दा भोक्तभोगी चाहिँ आज चालकहरू हो। बाटोदेखि लिएर आज पहिला चाहिँ एनएचपिसीको उँधो मात्रै हेर्दै पर्दै थियो ड्राइभरले, आज चाहिँ माथि नै हेर्नु पर्दैछ किनकि रेलवेले गर्दाखेरि आज जुन चाहिँ एनएचपिसीले गर्दाखेरि बाटो दुईपट्टिबाट चेप्टेर जाँदैछ त्यो कुरोहरू चाहिँ आज ड्राइभरले अब दुईपट्टि जोगिँदाखेरि चाहिँ आज अल्टरनेटिभ बाटो जरुरी भइसकेको छ हाम्रो कालिम्पोङलाई। योहरू सोचेर हामीले दुईवटा चाहिँ हामीले प्रपोजल राखेको छौँ जताबाट अब जुन चाहिँ पास भएर आउँछ त्यहाँदेखि कस्तो पाराले गर्ने के गर्ने अब कमिटीबाट हुन्छ होला। लगभग 7 महिनापछि आजदेखि पूर्ण रूपमा सिक्किम खुल्ला भएको छ। अटिभन साथै राज्यका 2वटा प्रमुख प्रवेशद्वार पनि खुल्ला भएको छ। सबै नाकाहरू खुलिएपछि आज पश्चिम जिल्लाको मुख्यालय बजारमा गाडीहरूको आवतजावत व्यापक रहेको थियो। चारैतिरबाट आएको गाडीले यहाँको स्ट्यान्ड भरिभराउ भएको थियो। अडिभन नम्बरले गर्दा हिजोसम्म गाडीको रफ्तार कमी भएको थियो भने आज खुल्ला भएको पहिलो दिन गेजिङ बजार सहित वरपर सबै स्थानमा खचाखच गाडीको थुप्रो लागेको छ।
गेजिङको मेन लाइन स्ट्यान्डबाट आज सिलगढी जानको निम्ति एउटा गाडी तय भएको तर सडक अवरुद्ध भएको कारणले नगएको बताएका छन्। अर्कोतिर गान्तोक, जोरथाङ आदि स्थानतिर भने आजदेखि गाडी खुल्ला कुदेका छन्। साँघुरो बजार अधिक गाडीले आज पुरै भरिएको थियो भने यसबाहेक सबैतिरबाट मानिसहरूको आवतजावत पनि धेरै नै रहेको थियो। पानीघट्टाको 4 नम्बर गेटदेखि रङ्गमोहनसम्म जाने बाटोको मर्मती कार्यको शिलान्यास आज जिटिएको जनसम्पर्क अधिकारी अरुण सिक्चीको बाहुलीबाट गरिएको छ। 90 लाखको लागतमा बनिने उक्त बाटोको मर्मती कार्यको ठेकादार अजित जिम्बा रहेका छन् भने आज एउटा समारोहको साथमा शिलान्यास कार्यक्रम सम्पन्न गरियो। समारोहलाई मोर्चा नेता सीके शर्माले सञ्चालन गरेका थिए भने मुख्य रूपमा मोर्चा मिरिक महकुमा महासचिव एवं जिटिएका जनसम्पर्क अधिकारी अरुण सिक्ची, मोर्चा केन्द्रीय सदस्य बिन्द्र कुमार प्रधान, मिरिक महकुमा सांगठनिक सचिव नवराज छेत्री, सुकुना पानीघट्टा समष्टि 1 का अध्यक्ष जितमान तामाङ, नन्दकुमार थामी आदिको उपस्थिति रहेको थियो। यस विषयमा अरुण सिक्चीले अधिक जानकारी गराएका छन्। द्रुत गतिमै हुन्छ, कारण यो ढिलाइ भएको कारण हजुरहरूलाई विदित भएको कुरा हो। अहिले पहाड मात्र होइन, सम्पूर्ण देश मात्र होइन, सम्पूर्ण विश्व नै यो कोरोना महामारीको सङ्क्रमणले ग्रसित छ। त्यसले गर्दा अलिक काममा ढिलाइ भएको पनि हो। आज यो शिलान्यास भएको काम अवश्य पनि यो मार्च महिनाभन्दा अगाडि तपाईँले यहाँ कम्प्लिट भएको पाउनुहुन्छ। यो जिटिएको एउटा सेन्ट्रल प्रोक्युरमेन्ट डेभलपमेन्ट डिपार्टमेन्ट छ र त्यसको एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ श्री दिपेन्द्र घिमिरेज्यू, त्यो डिपार्टमेन्टबाट भएको। त्यसलाई लोकल्ली ल्याङ्ग्वेजमा हामीले साधारण भाषामा भन्दाखेरि स्पेसल डिपार्टमेन्ट हो भन्ने गर्छौँ र त्यसले नै स्पेसल यो पिएमजिएसवाई र आरआरडिएफ त्यही डिपार्टमेन्टले हेर्ने गर्छ र त्यो डिपार्टमेन्टबाट यो 90 लाख तपाईँको 61,200 कति लागतको यो बाटो जुन मेन्टेनेन्स छ यहाँदेखिको 4 नम्बरदेखि तपाईँको रङ्गमोहनसम्मको मेन्टेनेन्सको काम हुन पहाड तराई संयुक्त परिवहन महासंघको बैठक दार्जिलिङ रिजनल ट्रान्सपोर्ट अफिसमा सम्पन्न भएको जानकारी महासंघका अध्यक्ष प्रदीप लामाले दिएका छन्। तिनले उक्त बैठकमा हाल अप्रिल, मे, जुन, जुलाई पेनल्टी दिएका छन्, उहाँहरू समायोजन नभएको अनि जसले दिएका छैन सिन्डिकेटद्वारा सूचित गरेर उहाँहरूलाई सम्पर्क गर्न निवेदन गरेका छन्। अनि आज मेरो सानो एउटा मिटिङ भएको थियो दार्जिलिङ आरटीओ साहबसँग। अनि अस्ति यो अप्रिल, मे, जुन, जुलाई भित्रमा जतिजना यो हाम्रो डल्लै जिटिए एरियाभरिमा जतिवटा गाडीहरूले पेनल्टी तिर्नु भएको छ तपाईँहरूले त्यो अहिले एडजस्टमेन्ट भएको छैन। अनि जतिवटा गाडीहरूले चाहिँ यो पेनल्टी तिरेको छ त्यो उहाँहरूलाई चाहिँ म यो एउटा रिक्वेस्ट गर्छु कि आफ्नो सिन्डिकेटमा तपाईँहरूले त्यो आफ्नो त्यो लिस्ट दिनुहोस् कतिवटा गाडीको छ भनेर। अनि तपाईँहरूले त्यो चाहिँ मलाई आइतबारसम्ममा चाहिँ यो मेरो वाट्सएप नम्बर छ 9434013200। म फेरि रिपिट गर्दैछु 9434013200। यसमा तपाईँहरूले मलाई पठाइदिनुहोस्। जतिवटा गाडीले पनि पेनल्टी तपाईँले तिर्नुभएको छ त्यो चाहिँ अर्को क्वार्टरमा चाहिँ एडजस्टमेन्ट हुने भएको छ। त्यस कारणले गर्दा आइतबारसम्ममा चाहिँ म तपाईँहरूलाई निवेदन गर्छु कि सबै सिन्डिकेट यो जिटिए एरियाभरि भएको जतिवटा सिन्डिकेट छ सबै सिन्डिकेटकोहरूले चाहिँ पेनल्टी तिर्नुभएको गाडीको नम्बर चाहिँ मलाई दया गरेर पठाइदिनुहोस्। अनि कति एमाउन्ट तिर्नुभएको छ त्यो पनि मलाई पठाइदिनुहोस्। एकीकृत कर्मचारी संगठनको स्थायीकरणको मागलाई मुख्यमन्त्रीले अस्वीकार गरेपछि संगठनका कालेबुङ जिल्ला अध्यक्ष केसी राईले आफूहरूको उक्त माग लगातार अघि बढ्ने बताएका छन्। अब खासमा अब हिजोको जस्तो प्रकारको प्रशासनिक सभा भएको थियो है, त्यहाँनिर अब हाम्रो चेयरम्यान जिटिए चेयरम्यान सँगैमा अब गोजमु अध्यक्ष विनय तामाङ र उहाँहरूले अब हाम्रो समस्याको बारेमा पहाडको समस्याहरू राख्दाखेरि हाम्रो पनि समस्या एउटा ठुलो समस्या भएकोले गर्दा त्यहाँ उहाँले राख्नु भएको थियो। त त्यसमा अब उहाँको डाइरेक्ट अब प्रश्नको उत्तरमा चाहिँ म्याडमले भन्नुभयो अब अहिले जुन चाहिँ प्रकारको पेन्डेमिक जस्तो प्रकारको यहाँ खर्चपात सबै कुरो चाहिँ यति नै बेला तिमीहरूले भन्ने र यति बेला चाहिँ तिमीहरूले नभन, यो समय होइन तिमीहरूले यो भन्ने कुरा चाहिँ तिमीहरूको स्थायीकरण कुरा चाहिँ अहिले यहाँ कुरा नगर अब भनेर उहाँले भन्नुभयो। र अब त्यसको मलाई चाहिँ के लाग्छ भन्दैन, मलाई त त्यस्तो केही लागेको छैन। किनभने अब आज 30 वर्षदेखि हामीले काम गरेर आयौँ, तर यो काम गरेर आउँदाखेरि पनि के छ भने स्टेट विदिन अ स्टेट जस्तो प्रकारले अटोनोमस बडी जिटिए भनेर चल्दैछ। तर मैले अब अगाडितिर पनि मैले भन्दै आएको, तर यो अटोनोमस जिटिए हुँदाहुँदै पनि
अब कतिवटा कुराहरू प्राय कुराहरू यहाँ जिटिएमा केही गर्नुभन्दा अगाडि अब मेन अब स्टेटलाई परामर्श लिनै पर्ने भएको नाताले गर्दाखेरि आजको दिनमा जस्तो प्रकारले जिटिएमा हामीले अनसन अब आन्दोलन गरिरहेछौँ, पेन डाउन गरिरहेछौँ, यो कुरा जस्तो प्रकारले जिटिए सरकार प्रभावित भइरहेको छ र त्यो प्रभावित भएको नातामा अब आज यी नर्थ बेङ्गालमा त्यो एउटा माने प्रशासनिक सभा हुँदाखेरि हाम्रोहरूले दुईजनाले राखिदिँदा पनि उहाँले त्यो राख्नुभयो र त्यसमा चाहिँ हामीले नेगेटिभ लिनु छैन, किनभने हाम्रो जुन चाहिँ स्थायीकरणको मुद्दा छ त्यो मुद्दा चाहिँ सार्वजनिक भएर जुन चाहिँ प्रकारले जनताले नै चाल पायो र यो चाल पाइसकेपछि अब त्यसलाई चाहिँ अगाडि बढाएर जस्तो प्रकारले आन्दोलन गरेर हुन्छ, अहिले प्रशासनिक सभाहरू गरेर हुन्छ, त्यसलाई अगाडि बढाएर लाने चाहिँ हामीले चाहना राखेका छौँ र त्यो चाहिँ हिजोदेखि खुल्ला भएको म चाहिँ सम्झिन्छु। यसमा चाहिँ हिजोदेखि चाहिँ हाम्रो टोटली सरकारसँगको जुन चाहिँ एउटा बाटो छ त्यो बाटो चाहिँ खुल्ला गरिएको चाहिँ म चाहिँ महसुस गर्छु। भनेदेखिलाई धेरै अगाडिदेखि जस्तो 2007मा हामी जन्म्यौँ, त्यति बेलाको अब तत्कालीन जुन चाहिँ पार्टीको पक्षहरू थिए र त्यसको त्यति बेला गोजामुमोको भातृ सङ्गठन भएर हामी लड्यौँ। त लड्दै गएर अब 2009मा जस्तो प्रकारले अब 3472को स्याङ्सन भ्याकेन्सीको कुराहरू आयो, त्यो कुरोमा बङ्गाल सरकारले लेखेर पनि दिए, तर त्यति बेला अब राजनैतिक चलखेलमा पर्दा चाहिँ पारिदिँदा चाहिँ हामीले त्यो पाएनौँ। तर जब 2017मा जुन चाहिँ यो अब विनय खेमा यहाँनिर पाहाडमा आएर जिटिए चलाउन थाले र त्यो चलाउन थालिसकेपछि हाम्रो यो त अब धेरै अगाडिदेखिको मुद्दा भएकोले गर्दा त्यो त कन्टिन्यू नै छ। जतिजना सरकार आयो उहाँहरूलाई हामीले सरकारलाई स्थानीय सरकारलाई पनि दियौँ, अब तल बङ्गाल सरकारमा पत्रचार गऱ्यौँ। एनपिसीका जिल्ला अध्यक्ष फैजल अहमदद्वारा हालैमा अनित थापा अनि विनय तामाङको नेतृत्वमा जिटिएद्वारा राम्रो कार्य गरिरहेको बताउँदै उनीहरूलाई धन्यवाद दिएका छन् भने खेलकुद खेलाडीहरूलाई सिभिक भोलिन्टियरको नोकरी दिनुपर्ने भनी प्रशासनलाई अनुरोध पनि गरेका छन्। और जिस तरह ममता बनर्जी माननीय मुख्यमंत्री जी जो है उत्तर बंगाल के दौरे पे आई हैं, तो मैं उनका स्वागत करता हूं और राष्ट्रवादी कांग्रेस पार्टी भी जो है स्वागत करती है, क्योंकि मैं आपको बता दूं कि मैं अभी पहाड़ क्षेत्रों पे मैं आया हूं और यहाँ जिस तरह का जो काम किया जा रहा है बहुत ही अच्छा विकास देखने को मुझे मिला यहाँ पे, और काफ़ी जगह जो है रोड बनाने का काम चल रहा है। तो जीटीए कुल मिला के बहुत अच्छा काम कर रहा है और जीटीए की कार्य का मैं सराहना करता हूँ। विनय तमांग और अनित थापा के द्वारा जिस तरह काम यहाँ किया जा रहा है तो वो युवाओं के आइकॉन बन गए हैं। लेकिन मैं ये भी बता देना चाहता हूँ कि जिस तरह अभी पहाड़ पर सिविक पुलिस की जो बहाली हो रही है, मैं चाहता हूँ राष्ट्रवादी कांग्रेस पार्टी मांग करती है यहाँ के प्रशासन से और यहाँ के जो जीटीए के जो चीफ हैं अनित थापा से कि स्पोर्ट्स मैन जो है, जो खिलाड़ी हैं पहाड़ के, उनको जो है सिविक पुलिस में खेल कोटे के तहत नियुक्ति होनी चाहिए। क्योंकि आप तो वैसे आप युवा युवती को आप नौकरी दे रहे हो सिविक में, लेकिन मैं पार्टी से की ओर से मैं डिमांड करता हूँ कि आप जो है सिविक पुलिस के लिए जो है खेल कोटे के तहत जो है यहाँ के खिलाड़ियों को दे दो। हम लोग काफ़ी जो है स्वागत करेंगे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल।
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47 गौरीशंकर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई लिइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त। मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जोरबंगलो सुकेपोखरी खण्ड अन्तर्गत बालसन सहकारी समितिको तत्वाधानमा क्रमैले प्रगति, प्रज्ञा तथा श्रद्धा स्वनिर्भर समूहलाई लिएर एउटा कार्यशाला सम्पन्न गरियो। समितिका सभापति रामसिंह लिम्बुको अध्यक्षतामा स्थानीय खसबोट भवनमा सम्पन्न कार्यक्रमको सञ्चालन प्रबन्धक नन्दराम छेत्रीले गरेका थिए। समिति सचिव साङ्गे दोर्जी शेर्पा तथा निर्देशन मण्डलीका प्रतिनिधिहरूको उपस्थिति रहेको कार्यक्रममा सुकेपोखरी खण्ड सहकारी ब्याङ्क फिल्ड अफिसर आनन्द खातीको विशेष उपस्थिति रहेको थियो। खातीले उल्लेखित स्वनिर्भर दललाई दलको विविध कार्य प्रणालीबारे अवगत गराए। अघिबाटै प्रशिक्षण लिइसकेका सभामा उपस्थित जीएलजी सदस्यगणलाई पनि ऋण लगायतका विषयमा सहकारी समितिको प्रावधानबारे जानकारी गराइएको थियो। आज बालसन सहकारी समिति अन्तर्गत पर्ने स्वनिर्भर दल धनमन डाँडा प्रगति एसएचजी स्वनिर्भर दल अनि डाकबङ्गला स्वनिर्भर दल, श्रद्धा स्वनिर्भर दललाई लिएर एउटा कार्यशाला सम्पन्न गरियो। यस कार्यशाला सम्पन्न गर्नको निम्ति बालसन सहकारी समितिका सभापति श्री रामसिंह लिम्बुको सभापतित्वमा आज आयोजना गरियो र यस कार्यशालामा समितिका सचिव श्री साङ्गे दोर्जी शेर्पा र क्रमैले अन्य निर्देशक मण्डलीको उपस्थिति रहेको थियो र कार्यशालालाई सम्पन्न गर्न अनि तालिम दिनको निम्ति हाम्रा सुकेपोखरी कोअपरेटिभ ब्याङ्कका फिल्ड अफिसर श्रीमान आनन्द खातीजीको उपस्थिति थियो अनि उहाँले नै यस कार्यशालालाई सम्पन्न गर्नुभयो। अनि एसएचजी ग्रुपलाई, स्वनिर्भर दललाई थुप्रै किसिमको कार्य प्रणालीहरू विषयमा उनले तालिम दिनुभयो। प्रगति अनि श्रद्धा एसएचजीका
स्वनिर्भर दलका सभानेत्रीहरूले यस सभामा 2-4 कुरोहरू पनि राख्नुभयो। साथसाथै स्वनिर्भर दलहरूले राख्नुपर्ने कुरोहरू र घर हिसाबहरू, खातापत्र, क्यास बुकहरू, अनि मिनेट बुकहरू, अनि मेम्बरसिप लेजरहरू विषयमा सम्पूर्ण विषयमा तालिम आजको यस कार्यशालामा गरियो र सभामा जिएलजीका मेम्बरहरू पनि उपस्थित थिए र विगतका दिनमा जिएलजीहरूले पनि तालिम पाएर अनि उहाँहरूले जुन आफ्नो प्रोजेक्ट अनुसार विभिन्न विषयमा लोनहरू लिनुभएको छ, केसीसी विषयमा पनि धेरै तालिम भयो र यस तालिममा आगामी दिनहरूमा अझै जिएलजीहरूलाई बढाउने विषयमा चर्चा परिचर्चा भएपछि सभालाई अनि कार्यशालालाई अन्तिम रूप दिनको निम्ति समितिका महासचिव श्री साङ्गे दोर्जी शेर्पाले सबै सभालाई धन्यवाद दिएर यस कार्यशालालाई आजको उसमा धन्यवाद दिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले भारतीय जनता पार्टीको संकल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सल्युसन बारे 2021 सम्म के कस्तो निर्णय छ त्यो स्पष्ट पार्ने सुझाव दिएका छन्। तिनले केन्द्र सरकार हालैमा गोर्खाल्यान्ड दिन सक्षम नरहेको बताउँदै गोर्खाल्यान्ड छाडी अन्य के व्यवस्था दिने त्यसबारे स्पष्ट जनता अघि राख्ने तर बंगाल भित्रको अनि 6 शेड्युल मुनिको कुरा स्वीकार्योग्य नहुने बताएका छन्। कुरा कहिले हुन्छ भन्दाखेरि झुट्टा भनेर हैन, झुट्टा भनेर त्यहाँदेखि चाहिँ त्यो गर्नु सकेन भनेर चाहिँ त्यो एउटा जनतालाई हामी सेन्ट्रलले आजसम्म मुख खोलेको छैन, तर एउटा मुख चाहिँ के खोलेको छ अनि उहाँले चाहिँ के बाचा गरेको छ भन्दाखेरि संकल्प पत्र भनेको एउटा बाचा हो त, एउटा प्रमिस हो नि त हैन। सो उहाँले भनेको छ गोर्खाहरूको पोलिटिकल पर्मानेन्ट सल्युसनको विषयमा चाहिँ वी विल अब गरिदिन्छु भनेर उहाँले बाचा गरेको छ हैन। अब यो बाचा जुन चाहिँ छ हैन, उहाँको मुख त एकताल खोलाउनु पर्यो नि त। अनि उहाँको मुखले उहाँले सपोजिङ यसरी नै भने अरे एउटा प्र्याक्टिकल पर्पजको लागि एउटा हाइपोथेटिकल भन्छ नि, एउटा अब त्यो सपोज मिटिङ भयो अरे अनि एउटा हाइपोथेटिकल सिचुएसन उहाँले भने अरे आजको दिनमा गोर्खाल्यान्ड हुँदैन तर यो व्यवस्था हुनसक्छ। अब त्यो व्यवस्था अब जेसुकै हुनसक्छ होइन। म त्यसको नाम भन्दाखेरि फेरि हामीले 6 शेड्युलको पछि लागिरहेछ जिएलए होइन, 6 शेड्युलको पछि होइन, हामीले बारम्बार भन्दा 6 शेड्युलदेखि माथि हुनुपर्छ। अनि सो मैले के भनेको भन्दाखेरि अब त्यो सपोज आयो अरे हामीले त्यो चाहिँ जनतामाथि चाहिँ स्पष्ट राख्नु पर्यो होइन, हेर्नुहोस् न स्पष्ट राख्नु पर्यो होइन। हामीले मागेको गोर्खाल्यान्ड हो तर सेन्ट्रलले स्टेटले चाहिँ यो भन्दैछ, यो थाप्नु कि नथाप्नु जनताहरू, किनभने यो तपाईँको भविष्य हो, कार्डरहरूलाई पनि यो थाप्नु नथाप्नु के हो। हामीले त्यति बेला कुरा आउँछ कि हामीले त्यो थाप्नुपर्छ कि थाप्नु पर्दैन, अन्त त्यसमा म गद्दारी देख्दिनँ। किनभने हामीले सत्य चाहिँ भन्यो भने यो चाहिँ उहाँहरू रेडी छ भने त हामी त्यसमा अब गोर्खाल्यान्ड भनेको छ भने तर गोर्खाल्यान्ड आजको दिनमा असम्भव छ, दिनु सक्दैन, हामी असक्षम छौँ भनेपछि यो चाहिँ दिन्छु भने नि त्यो चाहिँ चुबलाई राख्नु भएन नि त। जनता रिसाउँछ कि जनताले हामीलाई गद्दार भन्छ कि त्यो चाहिँ जे कुरा हुन्छ यहाँ आएर चाहिँ सार्वजनिक जनतालाई भनेर। राज्य सरकारद्वारा पर्यटन व्यवसायी खुल्ला राख्ने दिशामा घोषणा गरिएपछि आज कालेबुङ खण्ड 2 का विभिन्न स्थानमा होमस्टे टुरिज्म विषय सभा सम्पन्न गरिएको छ। यस विषय लिएर इच्छे बस्तीमा गाउँलेहरू समाजका प्रतिनिधिलाई लिएर होमस्टे मालिकहरूद्वारा सभा सम्पन्न गरियो। सभामा सरकारको दिशानिर्देश अनुरूप इच्छेमा भएका होमस्टेहरू खुल्ला राख्ने निर्णय लिएको खवास होमस्टेका डीके खवासले बताएका छन्। विशेष गरेर अहिले हामीले हालैमा त गेस्ट राखिहालेको छैनौँ, तर जुन प्रकारले हामीले विगत तारिक 20 तारिक सेप्टेम्बर 20 सेप्टेम्बर अलगडामा जुन चाहिँ एउटा सेनिटाइजिङ एउटा ट्रेनिङ क्याम्प जुन चाहिँ किटासको माध्यमबाट हामीले राखिएको थियो र त्यसको हिसाबले र अनि त्यो सँगसँगै जुन चाहिँ गभर्नमेन्टको जुन चाहिँ नोटिफिकेसन र यो सर्कुलर जुन चाहिँ निस्केको थियो
त्यसैको हिसाबमा हामीले यो 1 तारिकदेखि चाहिँ हामीले गेस्ट राख्ने हामीले निर्णय लिएको थियौँ र यो हामी पुरा गाउँ समाज र हामी जति पनि होमस्टे अनर्स छ गाउँमा सबै बसेर हामीले एउटा मिटिङ राखेर हामी सबैजनाले नै अब गेस्ट राख्ने भनेर हामीले एउटा रेजुलेसन पनि हामीले बनायौँ। हामीले राख्दाखेरि जुन चाहिँ गभर्नमेन्टको जुन चाहिँ नोटिफिकेसनमा जुन चाहिँ नर्म्सहरू जुन चाहिँ अब रुल्सहरू त्यहाँ दिएको छ त्यसलाई नै हामी फलोअप गर्ने। जुन प्रकारले अब हामी 50% मात्रै गेस्ट चलाउने, 50% मात्रै रुम चलाउने, जसकोमा 10वटा रुम छ उसले 5वटा अल्टरनेटिभ रोटेसन वाइज गरेर पहिला 5वटा रुम हामी चलाउँछौँ, 5वटा रुम हामी बन्द गरेर राख्छौँ। त्यसको बादमा फेरि हामी त्यो 5वटा रुम चलाउँछौँ, उसको बादमा फेरि 5वटा रुम हामी फेरि खोल्छौँ र हामी टोटली हामी जुन प्रकारको अब हामीले यो कोभिडको लागि जुन प्रकारले प्रोटेक्सनको लागि जुन प्रकारले हामीले पिपी किट्सहरू लाउनुपर्छ त्यो सबै हामी ग्लोभ्सहरू सेनिटाइजिङ प्रोपर हामी च्यानलमै हामी राख्ने हामीले एउटा सरसल्लाह गरेका छौँ। यहाँ हामी मोटामोटी हामी 20-25वटा होमस्टे छ र 25वटा होमस्टेमा मोटामोटी 80% सबैजनाले नै राख्ने हामीले सभामा हामीले तय गर्यौँ। गाउँलेहरूको भनेको गाउँलेहरू मोटामोटी गाउँले भन्नुपर्दा सबैको घरमै नै होमस्टे छ, त्यसले गर्दा फेरि सबैजनै मिलेर यो निर्णय लिएको हो। तीनधारे महानदी समष्टि अन्तर्गत सिबिटार चियाबारीको 12 नम्बर गाउँसम्म पुग्ने सडक निर्माणको कार्य थालिएको छ। महानदीदेखि सिबिटार चियाबारी र तीनधारेदेखि सिबिटारसम्म प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत सडक निर्माण भए पनि अहिलेसम्म सिबिटारको 12 नम्बर गाउँमा भने सडक पुगेको थिएन। वर्षौंसम्ममा पनि यस सडक पुग्न सकेको थिएन। तर यसपालि जिटिए चेयरम्यान अनित थापाको पहलमा यस गाउँसम्म पुग्ने सडक निर्माणको लागि कार्य थालिएको भन्दै गाउँलेहरूले खुसी व्यक्त गरेका छन्। महानदीदेखि सिबिटारको गैरी गाउँसम्म आएको सडकबाट तितिरी खेल मैदानसम्म आएको सडक मार्ग अन्तर्गत नै बिरदले गाउँदेखि 12 नम्बर गाउँसम्म पुग्ने सडक निर्माणको कार्य थालिएको छ। उक्त सडक निर्माणको कार्य आईआरडीएफ मार्फत गरिएको जानकारी प्राप्त भएको छ। यस सडक निर्माणको लागि गरिएको सानो शिलान्यास कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिका सांगठनिक सचिव एवं सिबिटार बुथ कमिटिका सभापति उत्तम छेत्री, बुथ कमिटिका कार्यकारी सभापति कुशङ लामा, 12 नम्बर गाउँको सब कमिटिका संयोजक नवराज छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। गाउँमा सडक निर्माणको कार्य थालिएकोमा स्थानीयहरूले जिटिए चेयरम्यान लगायत अन्य पदाधिकारीहरूप्रति आभार प्रकट गरेका छन्। सबैले मिलेर यो बाटोलाई एकदमै राम्रोसँग 12 नम्बर गाउँमा पुर्याउन सकौँ अनि यो क्षेत्रमा जति पनि जमिनदाताहरू हुनुहुन्छ उहाँहरूले पनि स्वेच्छाले जुन यो बाटोको निम्ति एउटा स्वेच्छाले त्यो जमिनहरू दिनुभएको छ उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र यो बाटो एकदमै सुचारू रूपले सम्पन्न होस् र यहाँको ग्रामवासीहरूको सदैव जुन एउटा गाडे घाउ थियो बाटोको त्यो गाडे घाउ पनि पुरा होस्। त्यो गाडे घाउको जुन एउटा बाटोको निम्ति गाडे घाउ थियो त्यो चाहिँ हटेर जाओस्, त्यो गाडे घाउमा एकदमै त्यो गाडे घाउ चाहिँ हटेर जाओस् भन्ने हाम्रो जुन एउटा नयाँ सोच विचारमा श्रीमान अनित थापाज्यूको एउटा जुन एउटा पहल थियो यो पहल आज पूर्ण हुँदैछ र सबै ग्रामवासीहरूले पनि यो बाटो चाहिँ एकदमै राम्रो होस् र 12 नम्बर माथिको स्कुलसम्म यो बाटो पुगोस् र यो बाटो गर्दाखेरि सबैको सहयोग होस् भन्ने आशाले चाहिँ हामीले एउटा भगवानलाई साक्षी राखेर आज यो एउटा जुन पूजा गरिँदैछ यो पूजा गरे पश्चात कुनै प्रकारको रोकटोक नभई यो बाटो सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद। अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेम कुमार सुब्बाले पश्चिम सिक्किम दरमदिन क्षेत्रका विभिन्न सरकारी कार्यालयहरू अनि सोमबारे अस्पतालको भ्रमण गरी सम्बन्धित अधिकारीहरूसँग सौजन्यमूलक भेटघाट गरेका छन् भनी विभागको भ्रमणमा सम्बन्धित अधिकारी र कर्मचारीहरूसँग परिचय पनि आदान प्रदान गरेका छन्। यस भ्रमणमा अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेम कुमार सुब्बाले कार्यालयको कार्यशैली र समस्याबारे पनि जानकारी लिएका छन्। यस भ्रमणको क्रममा सोमबारे बिडिओ ओङदी शेर्पाले विभागको कार्यप्रति चासो र सरोकार राखेकोमा हर्ष प्रकट गर्दै विभागका कार्यशैलीबारे उनलाई पारदर्शी तरिकाले जानकारी प्रदान गरेका थिए। तिनीसँग दरमदिन सीएलसी सचिव सन्तोष छेत्री अनि हर्षकुमार छेत्री पनि उपस्थित रहेका थिए। भ्रमण अवधि अध्यक्षले सोमबारे स्वास्थ्य केन्द्रको जायजा लिएर बिरामीहरूको समस्याको विवरण पनि लिएका छन्।
लोहागढ टाइम्स समाचार च्यानलले आज पानीघट्टामा आफ्नो च्यानलका कार्यक्रम प्रस्तोताहरू र पत्रकारहरूलाई पत्रकारिताको विषयमा विविध विषयहरूको जानकारी गराउन यस क्षेत्रमा दीर्घ समयदेखि काम गर्दै आउने पत्रकारद्वय मनोहर शर्मा र अरुण खवासलाई लिएर एउटा जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्यो। मनोहर शर्मा र अरुण खवासले आफ्नो आफ्नो पत्रकारिताको अनुभवहरू साझा गरे। मनोहर शर्माले पत्रकारितालाई गणतन्त्रको चौथो स्तम्भ रहेको बताउँदै यस क्षेत्रमा काम गर्नु चुनौती पनि रहेको बताए। उनले कुनै पनि च्यानलमा भाषा शुद्ध हुनुपर्ने बताउँदै च्यानलले भाषाको शुद्धताबारे ध्यान दिनुपर्ने बताए। उनले उपस्थित सबैलाई एक जिम्मेवारी व्यक्ति बनी निष्पक्ष रूपमा पत्रकारिता गर्ने आह्वान पनि गरेका थिए। कार्यक्रममा लोहागढ टाइम्सका ब्युरो चिफ विकास प्रधानको पनि उपस्थिति रहेको थियो। बर्मेक होमस्टे वेलफेयर एसोसिएसनद्वारा एउटा सभा सम्पन्न गरेर कोरोना महामारीलाई मध्यनजर गर्दै अक्टोबर महिनाभरि कुनै पनि होमस्टे खुल्ला नराख्ने निर्णय लिएको बर्मेक होमस्टे वेलफेयर एसोसिएसनका कोर कमिटी सदस्य खगेन कुमार कार्कीढोलीले जानकारी दिएका छन्। र विशेष बर्मेक होमस्टे वेलफेयर एसोसिएसनको तत्वाधानमा आज हल्पु यस जनमैदानको यो पेभिलियनमा एक जरुरी सभा सम्पन्न गरियो र सभा बर्मेक लोअर प्राथमिक पाठशालाका प्रधान शिक्षक राजीव थापाको सभापतित्वमा सम्पन्न भयो र विशेष आजको सभा यस सम्पन्न गर्नुको उद्देश्यबारे तपाईँलाई केही प्रकाश डाल्न चाहन्छु र आगामी अक्टोबर महिनामा पर्यटन व्यवस्थालाई पर्यटकको रुचिलाई ध्यानमा राख्दै अक्टोबर महिनामा सम्पूर्ण बर्मेक क्षेत्र लगायत रोबस्ता क्षेत्रले यो टुरिस्टलाई राख्ने या नराख्ने विषय एउटा गहन विषय थियो र त्यही विषयलाई आज मुख्य एउटा एजेन्डामा हामीले सभामा राखेका थियौँ र यो वैश्विक महामारी कोरोना महामारीलाई ध्यानमा राख्दै आजको सभामा सम्पूर्ण बर्मेकमा जसले होमस्टे सञ्चालन गरिरहेको छ उहाँहरूले आजको सभामा यो अक्टोबरभरि कुनै पनि होमस्टे सञ्चालनले सिङ्गल टुरिस्ट पनि नराख्ने आजको सभामा निर्णय लियो। आज हाम्रो आँकडामा तपाईँको रनिङ होमस्टेहरू र अन्डर कन्स्ट्रक्सन मिलाएर मोटामोटी हाम्रो मेम्बरसिप तपाईँको 83 जनाको आज यहाँ आइसकेको छ हाम्रोमा आँकडा र गाउँले समाजको र गाउँले बुद्धिजीवी वर्ग साथसाथै गाउँले सर्जकहरूको पनि यही नै सुझाव छ कि यो वैश्विक महामारीको यो काल यो समस्या अहिले निमटन्न भएर गएको छैन। यो समस्या अझ डे बाई डे नै यो बढ्दै गएकोले गर्दाखेरि भरसक होमस्टे सञ्चालकहरूले पनि यस विषयमा हालै रोक लगाएको नै राम्रो हुने उहाँहरूबाट सुझाव आए बापत हामीले यो अक्टोबरभरि चाहिँ कुनै पनि गेस्ट नराख्ने हामी निर्णय लिएको छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।